नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिक करणमा हुनुहुन्छ दोबासे रति बस्नेत। स्थानीय तहको निर्वाचनबारे कायम रहेको अन्योलता सरकारले चिर्न सकेको छैन। वैशाखमा निर्वाचन गर्ने लगभग सहमति भएको विषय झनझन अन्यल बनिरहेको छ। कतै राष्ट्रिय हितलाई भन्दा पनि राजनीतिक दलहरूले आफ्नो हितलाई त प्राथमिकतामा राखेका छैनन् भन्ने अनुमान छ। निर्वाचन आयोगले सम्झाइरहेको संवैधानिक दायित्वबाट दलहरू भाग्न नमिल्नेछ। सरकारलाई सत्ता गठबन्धनका केही दलले वैशाखमै निर्वाचनमा जाने दबाव छ। आजको समाचारमा 6 महिनामा प्राप्त उपलब्धिमा केन्द्रित प्रधानमन्त्रीको सम्बोधन र कोरोना संक्रमण दर सहितका विविध प्रसङ्गहरू। तर सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा देशवासीको नाममा सम्बोधन। अबको 1 वर्षभित्रै 3 तहको निर्वाचन सम्पन्न गर्ने गरी तयारी थाल्न निर्देशन। नेपालमा आज पनि कोरोना संक्रमितहरूको संख्या 10,000 भन्दा माथि। सार्वजनिक ठाउँमा खोप कार्ड अनिवार्य गर्ने सरकारी निर्णय आजदेखि लागू। नवलपरासीको नेपाल भारत सीमा नजिकै भारतद्वारा पक्की सडक निर्माण। डुबानको समस्या भोग्दै आएका सीमावर्ती क्षेत्रका बासिन्दा थप त्रासमा। पश्चिमी घानाको एक सहरमा भएको ठूलो विस्फोटमा परि कम्तीमा 17 जनाको मृत्यु। मृतकको संख्या अझै बढ्न सक्ने, दर्जनौं भवनहरू ध्वस्त। र आइसिसी टी20 विश्वकप 2022 को खेल तालिका र समूह सार्वजनिक। पहिलो खेलमा भारत र पाकिस्तान तथा अस्ट्रेलिया र न्युजिल्यान्ड भेटिने। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले आज देशवासीको नाममा सम्बोधन गर्नुभएको छ। गठबन्धन सरकारले 6 महिना पूरा गरेको सन्दर्भमा राष्ट्रका नाममा सम्बोधन गर्दै उहाँले अबको 1 वर्षभित्र 3 तहको निर्वाचन सम्पन्न हुने बताउनुभयो। प्रधानमन्त्री देउवाले देशमा कुनै पनि अत्यावश्यक वस्तुको अभाव नरहेको र कोभिड-19 को संक्रमण र तेस्रो लहर नियन्त्रणका लागि 3 तहका सरकारबीच समन्वय बढाइरहेको पनि दावी गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले संवाद र सहमतिको माध्यमबाट संसद सञ्चालन गरिने बताउनु भएको छ। आफ्नो नेतृत्वमा 5 राजनीतिक दलको समर्थन र सहभागितामा गठन भएको सरकारले 6 महिना पूरा गरेको सन्दर्भमा आज राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले संसदमा रहेका सबै राजनीतिक दलहरूसँग संवाद र सहमतिका माध्यमबाट संसदको गतिरोध अन्त्य गरी विचाराधीन विषयहरूलाई निष्कर्षमा पुर्याइने बताउनुभयो। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रमका आधारमा सरकारले कार्य सञ्चालन गरिरहेको बताउँदै उहाँले सरकारमाथि 1 वर्षभित्र 3 तहको निर्वाचन गर्नुपर्ने दायित्व उल्लेख गर्नुभयो। 1 वर्षभित्रै 3 तहको निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको उहाँको भनाइ छ। निर्वाचनका पूर्व तयारीका कामहरू सम्पन्न गर्न सम्बन्धित सबैलाई अनुरोध समेत गर्नुभएको छ। साथै उहाँले निर्वाचनका पूर्व तयारीका काम पनि सरकारले अगाडि बढाइरहेको बताउनुभयो। संविधानको कार्यान्वयन, कानुनी राज्य र सुशासनको प्रत्याभूति, शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताका बाँकी कार्यभार तथा विभिन्न पक्षसँग भएका सहमतिको कार्यान्वयन, राजनीतिक दलहरूको सहमतिमा नागरिकता समस्या समाधान, संघीयता कार्यान्वयन एवं प्रदेश र स्थानीय तहका सरकारलाई सबलीकरण गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको उहाँको भनाइ छ। आफूले सरकारको नेतृत्व गरेपछि आर्थिक सामाजिक रूपान्तरणको आधार निर्माणका लागि उच्च र समन्वयिक आर्थिक विकासमा जोड दिएको, उत्पादनमुखी अर्थतन्त्रको प्रवर्धन, स्वदेशी कच्चा पदार्थ र श्रम उपयोग गर्ने निकासी जन्य वस्तुको उत्पादन वृद्धि गरी निकासी बढाउने, आपूर्ति व्यवस्थामा सुधार गर्ने, महँगी नियन्त्रण गर्ने तथा भ्रष्टाचार जन्य कार्यहरूको छानबिन, अनुसन्धान र तहकिकातका लागि अग्रसरता लिएको जानकारी दिनुभएको छ। आर्थिक उदारीकरण र निजीकरणबाट प्रारम्भ भएको पहिलो चरणको आर्थिक तथा शासकीय सुधार मार्फत नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुने प्रक्रिया अगाडि बढेको बताउँदै प्रधानमन्त्रीले छोटो समयमा दिगो विकासका लक्ष्यहरू हासिल गर्दै विकसित राष्ट्रको स्तरमा पुग्ने लक्ष्य भएकाले यो लक्ष्य प्राप्तिको मार्गमा देखापर्ने समस्या र चुनौतीको समाधान गर्न र प्राप्त अवसरहरूको उपयोग गर्न दोस्रो चरणको आर्थिक तथा शासकीय सुधार गरिने बताउनुभयो। उहाँले सुधारका योजना बनाउँदा संविधानको कार्यान्वयन, आर्थिक समृद्धि, विकास र सुशासनलाई केन्द्रबिन्दुमा राखिने बताउनुभयो। कोभिड-19 को नयाँ स्वरूपको संक्रमणको उच्च जोखिमले नागरिकको जीवन रक्षामाथि पुनः चुनौती थपिएकाले सबैले मिलेर आर्थिक तथा सामाजिक क्रियाकलापमा कम असर पर्ने गरी रोगको नियन्त्रण गर्दै आर्थिक तथा सामाजिक क्रियाकलाप जारी राख्नुपर्ने बाध्यात्मक परिस्थिति सृजना भएको प्रधानमन्त्रीको भनाइ छ। नवीन नेपाली, एनटिभी कोहलपुर।
पश्चिम सुर्खेतमा एउटा अनौठो संस्कार जीवित रहेको छ। त्यहाँको कठपुतली विवाहको रोचक प्रसङ्ग आजको न्युज ट्रेन्डमा। बाल उमेरका केटी केटीबीच बिहे हुने गर्छ, समलिङ्गी भने होइन। एक दिन तामझामका साथ विधिपूर्वक बालिकालाई नै वरवधु बनाएर बिहे गरिन्छ। बिहे सम्पन्न भएकी रात वरवधुलाई आफ्नै घरमा पठाइन्छ। यसलाई कठपुतली विवाह भन्ने गरिन्छ। राजनीतिमा खुबै प्रयोग हुने कठपुतली शब्दको अर्थ अरू कसैको इशारामा चल्नु अर्थात् वास्तविक अर्कै तर देखिने रूप एउटा छ भने त्यसलाई कठपुतली भन्ने गरिन्छ। तर पश्चिम सुर्खेतको गुटुमा वर्षौंदेखि चलि आएको बाल उमेरका केटी केटी बीच हुने विवाहलाई पनि कठपुतली विवाह भनिन्छ। बालिकालाई नै दुला र दुलैको भेषमा सजाउने चलन छ। गाउँभरिका मान्छे दुला दुलै हेर्न भेला हुन्छन्। हरेक वर्ष माघ 1 गते मनाइने कठपुतली विवाहबारे स्थानीय रामलाल बैक यसरी बताउनुहुन्छ। आगो बलिरहेको अवस्थामा बच्चा चाहिँ त्यहाँ पोलिएको कारणले गर्दा त्यो आज हामीले पुतली विवाह गर्नुपर्छ भन्ने हाम्रो संस्कार परम्परा संस्कार त्यो बस्दै आएको हुनाले हामी अहिले चाहिँ त्यो संस्कारप्रति आबद्ध छौँ। बिहेमा कोसेलीका रूपमा मालटाटा लिने चलन छ। बिहेपछि राति नै दुलैलाई ससम्मान फर्काइन्छ। अन्य बिहे जस्तै यसमा पनि सबै विधि पूरा गरिन्छ। सामाजिक मूल्य मान्यता कायम राख्न यो चलन पुर्खौंदेखि चलि आएको 84 वर्षीय स्थानीय लक्ष्मी प्रसाद उपाध्यायको भनाइ छ। यो समाज सुधारको लागि यो परम्परा पहिलेदेखि चलिआएको हो। पश्चिम सुर्खेतका गाउँहरूमा हिउँदो याममा भुवाको ठूलो जात्रा लाग्दो रहेछ। आगोको मुढा ताप्ने क्रममा 2 बालिकाको जलेर मृत्यु भएको 1 वर्षपछि तिनै बालिकाको सम्झनामा उनका परिवार इष्ट मित्रले उनीहरूकै प्रतिरूप बनाएर विवाह गरेछन्। त्यस यताका हरेक वर्ष गुटु र आसपासका गाउँमा बाल उमेरका केटी केटी बीच विवाह हुने गरेको लछीराम बुढा छेत्री बताउनुहुन्छ। प्रत्येक साल दुला दुलै पक्ष साटासाट हुन्छ। यो साल दुला हुने गाउँमा अर्को साल दुलै बनाउने चलन छ। 2 गाउँ बीच यस्तो क्रम चलिरहन्छ। रजसवाला नभएका केटीलाई वरवधु बनाउने चलन छ। आकाश तारा बैक, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। नेपालमा आज 10,703 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18,618 जनाको PCR परीक्षण गर्दा 8,815 तथा 4,474 जनाको एन्टिजेन परीक्षण गर्दा 1,888 जना गरी जम्मा 10,703 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ भने 766 जना निको भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 65,374 जना रहेको छ। यसैबीच सार्वजनिक ठाउँमा कोरोना विरुद्धको खोप कार्ड अनिवार्य गर्ने सरकारी निर्णय आजदेखि लागू भएको छ। सरकारी नियम अनुसार अब कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा पार्क जस्ता सार्वजनिक ठाउँमा जाँदा खोप लगाएको कार्ड वा कार्डको फोटो भए पनि देखाउनु पर्नेछ। आजदेखि लागू हुने गरी सरकारले यो नियम लगाउने निर्णय गरे लगत्तै खोप लगाउनेहरूको संख्या बढेको छ। सार्वजनिक ठाउँमा खोप कार्ड बाध्यात्मक बनाउँदा धेरैजना खोपको दायरामा आउने भए पनि कार्यान्वयनमा जटिलता देखिने विज्ञहरूको भनाइरहेको छ। कोरोना भाइरसको संक्रमण तीव्र रूपमा बढ्दै जाँदा कर्णाली प्रदेशमा भने सिटामोलको चरम अभाव भएको छ। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट तीव्र रूपमा बढिरहेको बेला बिरामीहरूले खाने सिटामोलको चरम अभाव भोग्नु परेको हो। सुर्खेतका मुख्य बजारमा औषधि सप्लायर्स पसलको आकस्मिक अनुगमन गर्दा महत्त्वपूर्ण औषधिको अभाव भएको पाइएको छ। सुर्खेतका प्रशासकीय अधिकृत नन्दराम चौलागाईको नेतृत्वको टोलीले वीरेन्द्रनगर नगरपालिका 6 सुर्खेत स्थित मुख्य बजारमा रहेका औषधि सप्लायर्समा अनुगमन गर्दा बजारमा सिटामोलको अभाव भएको पाइएको छ। औषधि सप्लायरसँग सिटामोल नहुनुले कर्णालीमा यसको चरम अभाव देखिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर
प्रत्येक गाउँ, प्रत्येक सहर। के निकट, के विकट, हरेक स्थितिमा, हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल भारत बीचको सीमा 10 गजा नजिकै भारतले पक्की सडक बनाइरहेको छ। कपिलवस्तु र रूपन्देहीतर्फ निर्माण सकिसकेको भारतले अहिले पश्चिम नवलपरासीको सीमा नजिकै सडक निर्माण कार्य तीव्र पारेको छ। हरेक वर्ष डुबानको समस्या भोग्दै आएका सीमावासीलाई थप त्रसित बनाएको छ। भारतले नेपाल भारत सीमा 10 गजादेखि 10 मिटरको दूरीमै अहिले धमाधम सडक निर्माण गरिरहेको छ। हरेक वर्ष पानीको सहज निकास नहुँदा डुबानको समस्या भोग्दै आएका सीमावर्ती क्षेत्रका स्थानीयले बाँध जस्तै गरी बनाइएको सडकले 10 गजा नजिकका बस्ती र खेतीयोग्य जमिन जलाम्य हुने भन्दै निर्माण कार्य रोक्न माग गरेका छन्। 4 लेनको उक्त सडक जमिनको सतहभन्दा 6 फिट अग्लो बनाइएका कारण वर्षायाममा पानीको प्राकृतिक बहाव रोकिनेछ। बाटो लगभग 5 देखि 6 फिट हाइट भएको नाताले रथहरपुर, कठावा, गुठी पर्सौनी यी गाउँ सीधै प्रभावित हुन्छ। रोड बन गए के बाद यहाँ जन बाकी इतना पानी हो जाइए परम्पार हम यहाँ नेपाल के जितना तराई बेल्ट के लोग बा सारा एकदम डुबान में पड़ जाई। यहाँ जन बा कहीं पुल पुलिया नहीं डालता पानी कैसे निकसी। भारतले रूपन्देही क्षेत्रबाट निर्माण गर्दै आएको सडक ठुटीबारी हुँदै भारतको बहुवार बजारसम्म पुर्याएको छ, जुन नेपालको सुस्ता गाउँपालिकाको बलिनगर नजिक पर्दछ। राष्ट्रसङ्घीय कानुन अनुसार सीमावर्ती क्षेत्रमा काम गर्दा अर्को देशलाई असर पर्ने भए समयमै जानकारी गराएर सहमति लिनुपर्ने भनिएको छ। तर भारतले बिना जानकारी बनाएको सडकले नवलपरासीका भारतसँग सीमा जोडिएका 4 स्थानीय तहमा ठूलो जनधनको क्षति हुन सक्छ। एक त त्यसै पनि डुबान हुने क्षेत्र, त्यो माथि पनि यो पानीको बहावलाई बन्द गरेर बनाउँदै गरिएको सडकले अझै ठुलो चाहिँ डुबान चाहिँ को अवस्था रहनेछ। बोर्डर साइडका यो 4वटा गाउँपालिका लगभग सबै डुबानमा पर्नेछ। हरेक वर्षायाममा नवलपरासीका 1000 बिघा भन्दा बढी जमिन डुबानमा पर्दै आएको छ भने सयौं घरमा पानी पस्ने गरेको छ। स्थानीयले पटक पटक भारततर्फको खोला नाला सफाई गरी पानी निकासको उचित व्यवस्था गर्न माग गरिरहेका बेला पानी जाने बाटो नै बन्द हुने गरी बन्दै गरेको सडक नेपालका लागि अभिशाप बन्न सक्छ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। लोकसेवा आयोग कर्णाली प्रदेशले आफ्नो कार्यक्षेत्रमा रहेका स्थानीय तहले गरेको बढुवा बदर गर्ने निर्णय गरेको छ। आयोगले निर्णयको जानकारी 3 दिन अघि प्रदेशका सबै स्थानीय तहलाई पठाएको छ। आफू खुसी कानुन बनाएर आयोगसँग परामर्श नलिई स्थानीय तहले बढुवा गर्न थालेपछि आयोगले यस्तो निर्णय गरेको हो। संघीय निजामती ऐन संसदबाट पारित नभएको र प्रदेश लोकसेवा आयोगहरू गठन नभएको भन्दै स्थानीय तहले विगतदेखि नै कर्मचारीको पदपूर्ति र बढुवा गर्दै आएका छन्। आयोग गठन भएपछि पनि परामर्श नगरेको भन्दै कर्णालीले खारेजीको निर्णय गरेको हो। कर्णाली आयोगका प्रवक्ता तथा सूचना अधिकारी प्रेम प्रसाद आचार्यले आयोगसँग परामर्श नगरी कार्यक्षेत्र बाहिर गएकाले खारेजी गर्न पत्राचार गरेको बताउनुभयो। आयोगले कर्णालीका सबै स्थानीय तहलाई संयुक्त रूपमा लेखेको पत्रमा 5औं तहका विभिन्न पदको पदपूर्तिका लागि विज्ञापन गरिसकेको र 4थो तहको विज्ञापन गर्ने तयारी गरेको सन्दर्भमा ऐन नियम विपरीत गरिएको काम बदर हुनेछ भन्ने उल्लेख गरिएको छ। कर्णाली प्रदेशमा कुपोषण हटाउन बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालन भएको छ। महिला, किशोरी र बालबालिकाहरूको पोषण स्थितिमा सुधार ल्याउने कार्यक्रमको लक्ष्य रहेको छ। आमा र शिशुको कुपोषण न्यूनीकरण गर्न सल्यानका 5 स्थानीय तहले प्रतिबद्धता समेत जनाएका छन्। सल्यानका 5 गाउँपालिकाले मातृ शिशु पोषण स्थितिमा सुधार ल्याउन 11 बुँदे प्रतिबद्धता गरेका छन्। यहाँको बागचौर, बनगाट, कुपिने नगरपालिका, दारमा, सिद्धकुमाख र कुमाख गाउँपालिकाले पालिकाभित्र बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनमा ल्याउन प्रतिबद्धता व्यक्त गरेका हुन्।
उनीहरूले प्रतिबद्धता पत्रमा सबै बालबालिकालाई अनिवार्य विद्यालय जाने वातावरण सिर्जना गरी गुणस्तरीय शिक्षाको व्यवस्था गर्ने, गर्भवती सुत्केरी आमालाई पोषण भत्ता, सुत्केरी प्रोत्साहन र पोषिलो सर्वोत्तम पिठो प्रदान गर्ने जनाएका छन्। यस्तै 2 वर्ष मुनिका बालबालिकाहरूको वृद्धि अनुगमनको प्रभावकारिताका लागि बाल पोषण अनुदान आबद्धता गरी वितरण गर्ने र ठोस कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता जनाएका छन्। यस्तै सुरक्षित खानेपानी, सरसफाइको व्यवस्था सुनिश्चित गर्न बहुक्षेत्रीय पोषण योजना प्रभावकारी कार्यान्वयनका लागि आन्तरिक स्रोतका साथै प्राप्त अनुदानको निश्चित रकम 15% लगानी गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। 11 सालबाट हामीले सुरु गरेका थियौँ। र यो कार्यक्रममा विभिन्न घुमाउरा पाराले हामीले पहिलेबाट पनि गर्दै आएको हो र यसलाई अहिले प्रष्ट नेपाल सरकारले आफ्नो नीतिमा नै ढालेर हामीलाई योभन्दा अघिल्लो साल पठाए तापनि हामीले अघिल्लो साल अलिक पुरा गर्न सकेनौँ। थोरै मात्रै केही कामहरू पुरा गरेका थियौँ। यो देख्नलाई यो पोषण भन्ने चिज देख्नलाई एकदम सानो सानो कुरा भए पनि यसमा धेरै गम्भीर चिजहरू, अर्थात् हामी यो पोषणलाई गर्भावस्थामै बिर्सिदिने रहेछौँ, अर्थात् नसुधार्ने भने यो धेरै खतरा हुँदो रहेछ। यसले गर्ने बेला मर्ने बेलासम्म पनि यो थोरै हाम्रा त्रुटिले यसले हामीलाई एकदम खतराको संज्ञा दिँदो रहेछ भन्ने हामीले बुझ्यौँ। कर्णाली प्रदेश सरकारले महिला, बालबालिका र किशोर किशोरीको स्वास्थ्यमा सुधार ल्याउन बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालन गरिरहेको छ। बहुक्षेत्रीय पोषण कार्यक्रम कर्णाली प्रदेशका समन्वयकर्ता मानबहादुर कंवरले पोषण तथा खाद्य सुरक्षा सम्बन्धी कार्यक्रमहरू एकीकृत रूपमा कार्यान्वयन गरी महिला, बालबालिका तथा किशोर किशोरीको स्वास्थ्य तथा पोषणको अवस्थामा सुधार ल्याउने गरी कर्णाली प्रदेशका 79वटै पालिकामा काम भइरहेको बताउनु भएको छ। प्रदेशमा 5 वर्ष मुनिका बालबालिकाको 55% बालबालिकामा पुटकोपना, ख्याउटेपना 18%मा र कम तौल 37%मा रहेको देखिएको छ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। पोषणबारे धेरैलाई जानकारी नै छैन। जानकारी भएर पनि अभावका कारण कार्यान्वयनमा समस्या छ। आज हामीले सल्यानका केही नागरिकलाई पोषण सुधार ल्याउन के गर्नु पर्ला भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। गर्भवती महिलाको पेटमा जब बच्चा आसिन्छ त्यो बेलादेखि नै हरेक बार खानाचारको आवश्यक पर्छ। त्यति बेला हामीले ध्यान पुर्याएनौँ भने बच्चा कुपोषित हुन जान्छ। 1000 दिनभित्रै बच्चाको 80% दिमागको वृद्धि विकास भइरहेको हुनुपर्छ। यदि हामीले ख्याल गरेनौँ भनेपछि त्यो बच्चा एकदम कमजोर हुन जान्छ। पछि जति गरे पनि त्यो बच्चाले सोच्न सक्ने त्यसको क्षमता हुँदैन। त्यो भए हुनाले हामी घरदेखि नै घर परिवार गाउँटोल हामी स्थानीय तह सबै यसका लागि पर्नुपर्छ र यसको लागि बजेट पनि स्थानीय तहले छुट्याइदिएको हुनुपर्छ। यसको बारेमा पोषणको बारेमा पब्लिकहरूलाई, जनताहरूलाई अथवा सबै जनताहरूलाई यो पोषण भनेको के हो भन्ने कुराहरूको जानकारी गराइयो। अथवा पोषण खाँदा हामीलाई बढी हुँदा के हुन्छ, कम हुँदा के हुन्छ र पोषण हामीलाई किन आवश्यक छ भन्ने कुराहरूको जनचेतना फैलाउन सकियो भने मात्रै यसबाट पोषणको बारे सबै ठाउँमा फैलिन्छ जस्तो मलाई लाग्दछ। विशेष गरी पोषणको अवस्थामा सुधार गर्नका लागि सबै सरकारवालाहरूले आफ्नो क्षेत्रबाट, आफ्नो समुदायमा, आफ्नो टोलहरूमा स्क्रिनिङ कार्यक्रम सञ्चालनहरू गर्ने, त्यसमा लाग्ने आवश्यक बजेटहरूको व्यवस्थापन गर्ने र विभिन्न हाम्रो स्वास्थ्य संस्थाहरूबाट पनि स्वास्थ्य कर्मीहरूले, महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूले आफ्नो गाउँ टोलमा गएर स्क्रिनिङ गरेर त्यसका कुपोषित बालबालिकाहरूको पहिचान गरी तिनीहरूलाई उचित व्यवस्थापन गर्नुपर्छ। यस स्थानीय सरकारले र स्वास्थ्यका सम्पूर्ण स्वयंसेवकहरूले गाउँ समाजमा गएर बालबालिकाहरूलाई एकदमै सुरक्षित बनाएर राख्नुभयो भने हामी कुपोषण मुक्त गर्न चाहन्छौँ। पोषणको स्थिति सुधार गर्नको लागि सर्वप्रथम चाहिँ शिक्षा नै आवश्यक पर्छ सर। अनि त्यसो शिक्षा यदि गाउँघरमा यदि राम्रो शिक्षाको व्यवस्था भएन भनेपछि त्यस ठाउँमा राम्रो तरिकाको एउटा चाहिँ पोषणयुक्त खानाको समस्या पर्छ सर। यदि त्यस गाउँठाउँमा चाहिँ राम्रो तरिकाले सर्वप्रथम त्यो पोषण प्रभावित गर्नको लागि सर्वप्रथम शिक्षालाई चाहिँ गुणस्तरीय बनाएर उनीहरूलाई गुणस्तरयुक्त खाना खुवाउने, राम्रो तरिकाको व्यवस्था टाइममा मिलाएर चाहिँ बालबच्चाहरूलाई खुवाउने व्यवस्था गर्नुपऱ्यो। अनि शिक्षा उनीहरूलाई जनचेतना राम्रो विकास गर्नुपऱ्यो। अनि समाजमा राम्रो तरिकाले एउटा कृषि
कृषियुक्त खाद्य बनाएर उनलाई राम्रो प्रकारले खाने व्यवस्था गरिदिनु पर्यो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईको दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायमा व्यक्तिहरूले समाजमा समान अधिकार र अवसर हुनुपर्ने माग राखेका छन्। बाँकेको कोहलपुर नगरपालिकाको सहयोगमा पश्चिम तारा नेपालले आयोजना गरेको कार्यक्रममा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका सरकारवालाहरूले समान अधिकारको अवधारणा लागू हुनुपर्ने बताएका छन्। संस्थाकी कार्यक्रम संयोजक परिना चौधरीले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका समस्या र चुनौतीको बारेमा जानकारी गराउनु भएको थियो। जेनिसा खड्काले यौनिक तथा लैङ्गिक अल्पसंख्यकको रूपमा आफू खुलेपछि समाज र परिवारले गरेको व्यवहारको बारेमा जानकारी गराउनु भएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख घटना शाहले सहजीकरण गर्नुभएको कार्यक्रममा नगरको उपप्रमुख सञ्जु कुमारी थारूले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको विकासका लागि नीतिगत परिवर्तन जरुरी रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिमी घानाको एक सहरमा भएको ठूलो विस्फोटमा परि धेरै भवनहरू ध्वस्त भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दिएको जानकारी अनुसार उक्त विस्फोटमा परि अहिलेसम्म कम्तीमा 17 जना मानिसको ज्यान गएको छ। यो सहर सुन खानेको लागि चर्चित रहेको थियो। प्रहरीका अनुसार बोगोसो र बावर्डीको बीचमा ठूलो विस्फोट भएको हो। विस्फोटक पदार्थ बोकेको वाहन मोटरसाइकलसँग ठोकिँदा दुर्घटना भएको हो। स्थानीय मिडियाले सार्वजनिक गरेको तस्बिरमा ठूलो मात्रामा धुवाको मुस्लो आइरहेको देख्न सकिन्छ। अहिलेसम्म कति मानिसको मृत्यु भएको हो भन्ने बारेमा भने खुल्न सकेको छैन। घानाका राष्ट्रपति नाना अकुफो अड्डोले स्थितिलाई नियन्त्रणमा लिन आपतकालीन सहयोगको लागि सेना परिचालन गरिएको बताउनु भएको छ। प्रहरीले सहरमा रहेको सरकारी कार्यालय र चर्चहरू पीडित मानिसको लागि खुला गरिदिन पनि आग्रह गरेको छ। अब आर्थिक समाचार। जुनारले बजार नपाउँदा डडेलधुराका किसान चिन्तित भएका छन्। जुनार पाक्ने बेलामा बिक्री नभएपछि डडेलधुराका किसान चिन्तित भएका हुन्। जुनार उत्पादनको पकेट क्षेत्रका रूपमा विकास गरिएको भागेश्वर गाउँपालिका 5 श्रीराटका किसानले यो वर्ष जुनार बिक्री नभएको बताएका हुन्। जुनार बिक्री नभएपछि बारीमै कुहिन थालेको छ। गत वर्ष बारीमै प्रति किलो 25 रुपैयाँमा जुनार व्यापारीले किनेर लगेको भए पनि यो वर्ष भने 15 रुपैयाँमा समेत बिक्री नभएको किसान प्रकाश दत्त जोशीले बताउनुभयो। गत वर्ष भन्दा यो वर्ष बढी उत्पादन भएको जुनार बारीमै कुहिन थालेको छ र चराले पनि सखा पर्न थालेपछि कृषकहरूले स्थानीय पालिकाले बजारको व्यवस्था मिलाइदिन आग्रह गरेका छन्। अब खेलकुद समाचार।
आइसिसी टी20 विश्वकप 2022 को आफ्नो पहिलो खेलमा भारत र पाकिस्तान तथा अस्ट्रेलिया र न्युजिल्यान्ड खेल्ने भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले टी20 विश्वकपको खेल तालिका र समूह सार्वजनिक गरेको छ। भारत र पाकिस्तान एकै समूहमा परेका छन्। सुपर 12 को समूह 1 मा इङ्ल्यान्ड, न्युजिल्यान्ड, अस्ट्रेलिया, अफगानिस्तानसँगै पहिलो चरणको समूह 1 को विजेता र समूह B को उपविजेता रहने भएका छन्। समूह 2 मा भारत, पाकिस्तान, दक्षिण अफ्रिका, बङ्गलादेशसँगै पहिलो चरणको समूह B को विजेता र समूह 1 को उपविजेता रहने भएका छन्। भारत र पाकिस्तान बीचको खेल अक्टोबर 23 मा मेलबर्न क्रिकेट मैदानमा हुनेछ। साबिक विजेता अस्ट्रेलिया र न्युजिल्यान्ड अक्टोबर 22 मा सिडनी क्रिकेट मैदानमा खेल्नेछन्। अब मौसम। आज देशको पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षा रही हिमाली भूभागका केही स्थानमा हल्का हिमपात भयो। आज राति पनि देशका पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली तथा तराईका भूभागमा सामान्य सफादेखि आंशिक बदली रहने भएको छ भने हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा देशवासीको नाममा सम्बोधन। अबको 1 वर्षभित्रै 3 तहको निर्वाचन सम्पन्न गर्ने गरी तयारी थाल्न निर्देशन। नेपालमा आज पनि कोरोना संक्रमितको संख्या 10,000 भन्दा माथि। सार्वजनिक ठाउँमा खोप कार्ड अनिवार्य गर्ने सरकारी निर्णय आजदेखि लागू। नवलपरासीको नेपाल भारत सीमा नजिकै भारतद्वारा पक्कै सडक निर्माण। डुबानको समस्या भोग्दै आएका सीमावर्ती क्षेत्रका बासिन्दा थप त्रासमा। पश्चिमी घानाको एक सहरमा भएको ठूलो विस्फोटमा पनि कम्तीमा 17 जनाको मृत्यु। मृतकको संख्या अझै बढ्न सक्ने, दर्जनौं भवनहरू ध्वस्त। र आइसिसी टी20 विश्वकप 2022 को खेल तालिका र समूह सार्वजनिक। पहिलो खेलमा भारत, पाकिस्तान तथा अस्ट्रेलिया र न्युजिल्यान्ड फिटिने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।